रमाकान्त सर, हाम्रो U3A को यो फोरममा धेरै लामो समयदेखि हामीसँग सहयात्री हुनुहुन्छ र आजको चाहिँ नि यो श्रृङ्खला 266औं श्रृङ्खला रमाकान्त सरले हामीलाई विश्व शिक्षक दिवसको महत्त्व अनि विश्वमा प्रचलित भइरहेको यो शिक्षण पेशा र शिक्षण क्रियाकलापबाट चाहिँ शिक्षाको गुणस्तरमा पर्ने प्रभाव आदि इत्यादि सम्बन्धमा हामी आज छलफल श्रृङ्खलामा छौँ र म सर्वप्रथम रमाकान्त सरलाई स्वागत गर्दै अब यो फ्लोरमा म अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु। सर नमस्कार। हुन्छ, धन्यवाद सुवर्ण सर। अब मैले त केही परिचय दिनु पनि परेन, विषयवस्तु पनि चाहिँ पहिले नै भइहाल्यो। म एकैचोटि अब स्क्रिन सेयर गरेर केही विषयवस्तुहरू चाहिँ त्यहाँबाट छलफल गर्न सुरु गर्छु। मलाई स्क्रिन सेयर गर्न अनुमति प्राप्त भएको छैन सर। होस्ट डिसेबल पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भनेको छ। भयो, सरका पोस्ट आयो सर, सरले अब गर्नुभयो। हेलो हजुर, देखियो नि सर हैन स्क्रिन? हजुर देखियो सर। थाहा छैन त मलाई, थाहा छैन। समयलाई सोध्नु, समयलाई देखियो सर, देखियो। ल अब सन्दर्भ विश्व शिक्षक दिवस अक्टोबर 5 शिक्षक दिवसको इतिहास, महत्त्व र विश्वमा शिक्षण पेशा सेवा। यसलाई शिक्षण पेशा भन्ने कि शिक्षण सेवा भन्ने चाहिँ दुईटा चाहिँ अब चोइस पनि राखिदिया छ। यो मैले चाहिँ सेवा भनेको थिएँ, सुवर्ण सरले चाहिँ पेशा पनि भन्नुभयो हुनाले दुईटै चाहिँ चोइस, अब यसलाई पेशा पनि भनौँ सेवा पनि भनौँ भनेर दुईटै चोइस राखिदिया छु। जे भनौँला यसको स्तर कस्तो छ म त्यो विषयमा आज चाहिँ अब यहाँहरूसँग मेरो अनुभव सेयर गर्न गइरहेको छु। अब यो वर्ल्ड टिचर्स डे को चाहिँ सन्दर्भ कसरी आएको रहेछ भन्दा UNESCO introduced World Teachers Day in 1994 to draw attention to teachers' contributions and achievements as well as to teachers' concerns and objectives in education. The date of October 5 was chosen as the international date to honor teachers since it was on that date in 1966 that a special intergovernmental meeting accepted the UNESCO recommendation on the status of teacher. For the first time, this session provided teachers worldwide. अब यस्तै चाहिँ यो डकुमेन्ट चाहिँ यहाँहरुसँग छ। यसले के भन्छ भन्दा 1966 मा चाहिँ सबै चाहिँ पक्ष राष्ट्रहरूले चाहिँ अन्तरसरकारी चाहिँ अब यो मञ्च युनेस्को को ILO युनेस्को को चाहिँ एउटा चाहिँ अन्तरसरकारी चाहिँ त्यो मञ्चको बैठकमा सरकारी स्तरको बैठकमा सबै पक्ष राष्ट्रहरू चाहिँ 13 यो 1996 को चाहिँ यो ILO युनेस्को टिचर्सको सवालमा भएको एउटा रिकमेन्डेसन स्ट्याटस अफ टिचर्स यो चाहिँ पास गरे 1966 मा। तर 1994 देखिबाट आएर चाहिँ यो वर्ल्ड टिचर्स डे को रूपमा मानिन थाल्यो। यो 1966 मा चाहिँ पास भएको स्ट्याटस अफ टिचर्समा यसमा चाहिँ शिक्षक प्रवेश गर्दा शिक्षण पेशा के हो ILO युनेस्को रिकमेन्डेसन भन्ने बित्तिकै बग्रेलती चाहिँ जहाँ पनि चाहिँ सजिलैसँग चाहिँ हामीले पढ्न सक्छौं 146 वटा चाहिँ धारा भएको त्यो शिक्षक शिक्षण इतिहासमा एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन जस्तै छ। त्यो अन्तर्राष्ट्रिय चाहिँ इन्टरनेशनल लकै रूपमा छ त्यो। त्यसमा चाहिँ शिक्षण पेशा भनेको के हो, कस्ता मान्छे शिक्षक हुन्छन्, कसरी ती पेशामा चाहिँ भित्र्याउने ती मान्छेहरूलाई र कसरी राम्रा मान्छेहरूलाई टिकाउने, तिनीहरूलाई कसरी चाहिँ सेल्फ मोटिभेटेड चाहिँ बनाउने र उनीहरूको विद्यार्थी प्रतिका चाहिँ उनीहरूका जवाबदेहिता के हुन्, अभिभावक प्रतिका जवाबदेहिता के हुन् र क्वालिटी एजुकेसन चाहिँ मूलतः चाहिँ यो स्ट्याटस अफ टिचर चाहिँ क्वालिटी एजुकेसनको कन्सर्नमा चाहिँ छ र
र त्यस्तो त्यो क्वालिटी एजुकेसनको चाहिँ एस्योर गर्नको लागि टिचरको स्ट्याटस कस्तो हुनुपर्छ, टिचरका चाहिँ सुविधाहरू, औषधि उपचारका सुविधाहरू, स्यालेरीहरू, टिचर स्टुडेन्ट रेसियो के हो, टिचरका चाहिँ विधाहरू के हुन्, अरू सेवा शर्तहरू के हुन्, टिचर चाहिँ रिटायर्ड भइसकेपछि चाहिँ उनीहरूले पाउने सुविधा के हुन्, उनीहरूको ट्रेड युनियन अधिकार चाहिँ के हो, सरकारसँग चाहिँ उनीहरूको के सम्बन्ध हुन्छ, अभिभावकसँग के सम्बन्ध हुन्छ, र अब यो सबै विषयमा चाहिँ यो स्ट्याटस अफ टिचर्स जुन छ त्यो 146 वटा दफामा चाहिँ त्यो छ। अब त्यो 1994 बाट चाहिँ मनाउन थाल्या। त्यो किन 1994 बाट चाहिँ हुन थाल्यो भनेर भन्दाखेरि एउटा कथा के छ भन्दा मैले पछि चाहिँ त्यो ल्याउने छु। विश्वमा धेरै देशहरूमा शिक्षक 1800 नर्वेमा चाहिँ 1826 बाट चाहिँ शिक्षक संगठनहरू थिए। अरू कोही देशमा चाहिँ 18औं शताब्दीमा, कोही देशमा कोही 19औं शताब्दीमा, कोही 20औं शताब्दीमा विभिन्न मितिमा आएर चाहिँ, जस्तो अस्ट्रेलियामा चाहिँ एयु भन्ने छ, अस्ट्रेलियन युनियन एजुकेसन युनियन भन्ने छ। अब हाम्रो चाहिँ दामोदर सर क्यानाडामा हुनुहुन्छ, त्यहाँ सिटिएफ भन्ने छ, क्यानेडियन टिचर्स फेडरेसन। त्यहाँको चाहिँ एकदमै स्ट्रङ चाहिँ क्यानेडियन टिचर्स फेडरेसन छ। त्यो चाहिँ नेपालका चाहिँ शिक्षक सङ्गठनहरूसँग चाहिँ लामो काम गरेको छ। मैले चाहिँ आजभन्दा 20 वर्ष अगाडि चाहिँ क्यानेडियन टिचर्स फेडरेसनसँग काम गरेका थिएँ। त्यहाँका चाहिँ टिचरहरूको चाहिँ अब उनीहरूको चाहिँ त्यहाँको टिचिङ त्यो बेलाको देखिबाट हामीसँग इन्ट्रेक्सन हुँदाखेरि त्यहाँको टिचिङ प्रोफेसन कस्तो छ, त्यहाँका टिचरहरूले कस्तो स्यालेरी पाउँछन्, कति वर्षमा रिटायर्ड हुन्छन्, र उनीहरूले चाहिँ ट्याक्स कस्तो ट्याक्स तिर्छन्, टिचिङ जब र अरू जबमा चाहिँ के फरक छ, उनीहरूसँग हाम्रो चाहिँ जीवन्त चाहिँ यस्तो अन्तर्क्रिया पनि हुन्थ्यो। अस्ट्रेलियाका टिचरहरूसँग पनि हाम्रो सम्बन्ध गऱ्यौँ अनि त्यहाँको चाहिँ ट्रेड युनियन राइट कस्तो छ त्यो विषयमा पनि हाम्रो चर्चा हुन्थ्यो। युएनएल भन्ने चाहिँ नर्वेको सङ्गठन हो त्यो, होइन, त्यो पनि स्ट्रङ अर्गनाइजेसन हो, ट्रेड युनियन हो। अब यी सबै मिलेर चाहिँ संसारमा चाहिँ दुईटा धुरी बनेछन्। एउटा वर्ल्ड टिचर्स फेडरेसन भन्ने, के अरे WCOTP, वर्ल्ड कन्फेडरेसन अफ टिचर्स प्रोफेसन, टिचिङ प्रोफेसन भन्ने एउटा, अर्को IFTU भन्ने चाहिँ एउटा। र त्यो दुईटा चाहिँ यो सिटिएफ भन्ने चाहिँ अब 100 भन्दा बढ्ता देशका 196 वटा चाहिँ टिचर्स अर्गनाइजेसन भनेपछि एउटा देशमा 2, 3, 4 त्योभन्दा बढी पनि शिक्षक सङ्गठनहरू रहेछन् भन्ने बुझ्नु पर्यो, होइन। त्यस्ता सङ्गठनहरू थिए। तिनीहरू चाहिँ प्री प्राइमरीदेखिबाट युनिभर्सिटीसम्मका सबै टिचर्सहरूको चाहिँ अर्गनाइजेसनहरू त्यो चाहिँ अब त्यो WCOTP भने पनि। अर्को IFTU भन्ने थियो। त्यो IFTU भने चाहिँ अब त्यो पनि धेरै पुरानो 1926 मा बने अर्गनाइजेसन हो। त्यसले पनि विश्वका 64 देशका झन्डै 100 भन्दा बढ्ता चाहिँ अर्गनाइजेसनहरूको महासङ्घ थियो त्यो। ती दुईटा महासङ्घ मिलेर एजुकेसन इन्टरनेसनल बन्यो। त्यो एजुकेसन इन्टरनेसनल चाहिँ अहिले अब हामी चाहिँ वेबसाइटमा जता पनि खोज्दा पाउँछौँ। र त्यो एजुकेसन इन्टरनेसनल कहिले बन्यो भन्दा 1993 मा बन्यो। र त्यो चाहिँ WCOTP र IFTU बनेपछि जुन यो बन्यो, EI बन्यो, एजुकेसन इन्टरनेसनल, यो विश्व महासङ्घ बन्यो। यसमा चाहिँ 3 करोड 20 लाख भन्दा बढ्ता टिचरहरू 178 देशबाट 400 भन्दा बढ्ता अर्गनाइजेसनहरू भएको यो एउटा विश्व महासङ्घ हो। त्यो विश्व महासङ्घले चाहिँ ILO र युनेस्कोसँग सँगसँगै काम गरेपछि त्यो EI-ले चाहिँ एउटा प्रस्ताव राख्यो। अब हामी विश्वका शिक्षकहरू सबै एउटा धुरीमा, लगभग एउटा धुरीमा आयौँ। जुन देशमा चाहिँ ट्रेड युनियन राइट छैन, चाइना, भियतनाम, यस्ता केही देशहरूमा चाहिँ जहाँ चाहिँ ट्रेड युनियन राइट छैन, जहाँ अब रुसमा यस्ता कतिपय देशहरू, यो EI भन्दा बाहिरका चाहिँ देशहरू पनि छन्। ती देशहरूका चाहिँ सङ्गठनहरूलाई चाहिँ क्रमशः हामी EI-मा यो धुरीमा ल्याउन खोजौँला। अब अर्को धुरीमा उनीहरू सङ्गठित पनि हुन सक्लान्। तर जेसुकै भए पनि विश्वका शिक्षकहरूको चाहिँ एउटा चाहिँ सम्मानको लागि टिचर्स डे भनेर चाहिँ राख्नुपर्छ भन्ने विषयमा चाहिँ त्यो एजुकेसन इन्टरनेसनलले पनि प्रस्ताव राख्यो। ILO युनेस्को पनि चाहिँ त्यो धारणासँग त्यो कन्सेप्टसँग सहमत भयो। र त्यसो भए अब वर्ल्ड टिचर्स डे कहिलेलाई मानौँ त भन्दा यो शिक्षकहरूको महासङ्घ, विश्व महासङ्घ
अनि आईएलओ युनेस्कोले के बनाए भन्दा यो 1966 मा जुन स्ट्याटस अफ टिचर्स बन्यो हो त्यो सबैभन्दा राम्रो उपलब्धि हो विश्वका शिक्षकहरूको लागि र शिक्षण पेसाको लागि क्वालिटी एजुकेसनको लागि। त्यही दिन चाहिँ त्यो चाहिँ कहिले भएको थियो 1966 अक्टोबर 5 मा चाहिँ आईएलओ युनेस्को त्यो रिकमेन्डेसन चाहिँ विश्वका 100 राष्ट्रहरूले चाहिँ यसलाई स्वीकार गरेका थिए र त्यो आफ्नो आफ्नो देशमा चाहिँ लागू गर्ने चाहिँ एउटा बाध्यात्मक अवस्था थियो। त्यही भए हुनाले त्यसैलाई हामीले वर्ल्ड टिचर्स डे भनौँ भनेर चाहिँ मानियो र 1994 देखिबाट वर्ल्ड टिचर्स डे भनेर चाहिँ 5 अक्टोबरलाई मानियो। 93 छोडेर चाहिँ 7 वर्ष त्यता अहिले 21 भनेपछि 28औं वर्ष चाहिँ अहिले 1966 मा हो स्ट्याटस अफ टिचर्स यो आईएलओ युनेस्को रिकमेन्डेसन भएको। तर यसले चाहिँ त्यो दिनको सम्झनामा चाहिँ वर्ल्ड टिचर्स डे मनाउन थालिएको चाहिँ 1994 बाट मात्रै, धेरै वर्षपछि भनौँ न। अहिले चाहिँ त्यो हिसाबले भन्दा त 55 वर्ष चाहिँ हुन्थ्यो, तर 27 वर्षपछि चाहिँ आईएलओ युनेस्को रिकमेन्डेसन पास भएको 27 वर्षपछि टिचर्स डे भनेर मान्न थालियो। तर दिन चाहिँ 5 अक्टोबर 1996 को सम्झना हो। र त्यसरी हरेक वर्ष चाहिँ जसरी हाम्रो देशमा चाहिँ शिक्षक दिवस वा साक्षरता दिवस वा अरू कुनै चाहिँ राष्ट्रिय सन्दर्भहरूमा चाहिँ आदर्श वाक्यहरू भन्छन्, थीम भन्छन्, त्यस्तै यसले पनि हरेक वर्ष एक एकवटा थीम बनाएको छ। टिचर्स एट द हार्ट अफ एजुकेसन रिकभरी भनेपछि अहिले यो कोभिड पेन्डेमिकको कारणले गर्दा शिक्षा क्षेत्र थला परेको छ। यो थला परेको शिक्षा क्षेत्रलाई चाहिँ रिकभर गर्नको लागि चाहिँ रिकभर गर्ने अरू जसले जे सुके गरे पनि टिचरले चाहिँ रिकभर नगरिकन चाहिँ यो शिक्षा क्षेत्र चाहिँ रिकभर हुँदैन। त्यसकारण चाहिँ शिक्षकहरू नै त्यो रिकभरीको मुटुमा छन्। एजुकेसन सिस्टम थला परेको छ, बिरामी परेको छ। यसले स्वास्थ्य लाभ गर्ने कुरा चाहिँ यो मुटु चाहिँ रक्त सञ्चारण प्रणाली चाहिँ जसरी चाहिँ हाम्रो शारीरिक रक्त सञ्चारण प्रणाली हुन्छ त्यस्तै शिक्षा क्षेत्रको चाहिँ रक्त सञ्चारण प्रणाली भनेको चाहिँ टिचर्सहरू हुन्। यही टिचरहरूले चाहिँ नै यो सञ्चालन गर्न सक्छन् भन्ने कुरो यो टिचर अर्गनाइजेसनले वा टिचर महासङ्घले बनाएको चाहिँ नारा होइन, थीम होइन, यो बनाएको आईएलओ युनेस्कोले बनाएको हो। अहिले 21 मा जुन हामीले 5 अक्टोबरमा अस्ति मनायौं र मैले अस्ति बेलुका जुन मैले टेलिभिजन चाहिँ युट्युब च्यानललाई चाहिँ अन्तर्वार्ता दिएँ, रेडियोलाई अन्तर्वार्ता दिएँ। मैले चाहिँ हिजो अस्ति चाहिँ केही ठाउँमा बोले, यही विषयमा चाहिँ बोलेको कुराहरू थियो है। अब त्यस्तै गरेर चाहिँ यो प्रिभियस थिम्स अफ टिचर्स यो वर्ल्ड टिचर्स डे को विषयमा चाहिँ कस्ता नाराहरू हुने गर्थ्यो त केही उदाहरणको लागि मैले राखेँ। 2020 मा के थियो? टिचर्स लिडिङ इन क्राइसिस रिइमेजिनिङ द फ्युचर। ल गत वर्ष पनि कोभिडको कारणले गर्दा शिक्षक अगुवाहरू नै आफै चाहिँ क्राइसिसमा छन् र उनीहरूले चाहिँ अब यो भविष्य चाहिँ कस्तो गर्ने कसरी चाहिँ भनेर उनीहरू परिकल्पना चाहिँ गर्ने अवस्थामा छन्। रिइमेजिनिङ द फ्युचर, अब चाहिँ फेरि नयाँ परिकल्पना गर्नुपर्ने अवस्थामा छन् र यो चाहिँ विश्व शिक्षकहरू चाहिँ शिक्षक अगुवाहरू नै क्राइसिसमा छन् भन्ने हिसाबले चाहिँ गत वर्ष चाहिँ यो मनाएका थियौँ। 2019 मा चाहिँ यङ टिचर्स द फ्युचर अफ द प्रोफेसन भन्ने थियो। 2018 मा द राइट टु एजुकेसन मिन्स द राइट टु क्वालिफाइड टिचर, राइट टु क्वालिफाइड टिचर भन्ने थियो 18 मा। 2017 मा द थिम वाज इम्पावरिङ टिचर्स भन्ने थियो। जहिले पनि आईएलओ युनेस्कोले चाहिँ टिचर्स एट द हार्ट अफ एजुकेसन सिस्टम भनेर चाहिँ जहिले पनि उसले यसैको वरिपरिका थिम बनाएका हुन्छ र यही थिमको चाहिँ व्याख्या गरेका हुन्छन्। र मैले अघि चर्चा गरेँ 178 देशमा चाहिँ एजुकेसन इन्टरनेसनल चाहिँ पुगेको छ। आईएलओ युनेस्कोको चाहिँ यो हस्ताक्षर गर्ने त अब सबै अब संयुक्त राष्ट्र सङ्घका सदस्यहरू जति सबै आईएलओ युनेस्कोका पनि चाहिँ सदस्यहरू भइसकेका होलान्। तर चाहिँ यो टिचर्स डे मनाउने देशहरू चाहिँ अहिले 100 भन्दा केही प्लसहरू मात्रै छन्। सबै देशमा टिचर्स डे भनेर मनाइने अझै पनि चाहिँ त्यति विकास भइसकेका छैन र अझै पनि प्रचार हुन बाँकी छ भन्ने चाहिँ अब मैले चाहिँ पाएको चाहिँ लिटरेचरले त्यस्तो भन्छ। अब आईएलओ युनेस्को रिकमेन्डेसन कन्सर्निङ द टिचर्स 96 त्यसको मूल कुरा त्यसमा के थिए त भन्दा आईएलओ युनेस्को रिकमेन्डेसन कन्सर्निङ द स्ट्याटस अफ टिचर्स वाज एडप्टेड अन 5 अक्टोबर 1966
at a special intergovernmental conference convened by UNESCO in Paris in cooperation with the ILO. It sets for the right and responsibility of teachers an international standard for their initial preparation and further education, recruitment, employment, teaching and learning condition. It also contains many recommendations for the teachers' participation in educational decisions through consultation and negotiation with educational authorities. Since its adoption, the recommendation has been considered an important set of guidelines to promote teachers' status in the interest of quality education. यी जति धेरै कुरा गर्यौं हामीले शिक्षकको चाहिँ रिक्रुटमेन्टको कुरा भयो, उनीहरुको तयारीको कुरा भयो, लर्निङ कन्डिसनको कुरा भयो र उनीहरुको चाहिँ सरकारसँग माग गर्ने नेगोसिएसनका कुराहरु हो। यी सबै कुरा चाहिँ इन द इन्ट्रेस्ट अफ क्वालिटी एजुकेसनको चाहिँ सवालमा हो भन्ने विषयमा आईएलओ युनेस्कोले यो 1960s ले 146 वटा धारामा चाहिँ चर्चा गरेको छ। त्यस्तै फेरि 1996 मा आएर चाहिँ युनेस्कोले रिकमेन्डेसन कन्सर्निङ द स्ट्याटस अफ हायर एजुकेसन टिचिङ पर्सनल 1997 ओ यो अघि मैले भने एजुकेसन इन्टरनेशनल जस्तै हाम्रो नेपालमा भन्यो भने हाम्रो युनिभर्सिटीको टिचरहरु चाहिँ यो एजुकेसन इन्टरनेशनलको सदस्यता लिनुहोस् न, हामी चाहिँ सदस्य बनाउन भनेर हाम्रो नेपालको प्राध्यापक संघलाई मैले नै लबिङ गर्दाखेरि यो स्कुले टिचरहरुको हो, हामी जाने होइन भन्ने चाहिँ मान्यता पालेर यो वास्तवमा चाहिँ यो धेरै चाहिँ नोक्सान भएको छ। यो एजुकेसन इन्टरनेशनलमा जस्तो म नै भन्नुस् न, एजुकेसन इन्टरनेशनलमा को एसिया पेसिफिक रिजन को बोर्ड मेम्बर भएको नाताले मैले अस्ट्रेलियाको एजुकेसन सिस्टम, क्यानाडाको टिचर्स के अरे क्यानाडाको एजुकेसन सिस्टम, जापानको, मलेसियामा म 2-3 चोटि यसको मिटिङमा गए, जापानमा गए हैन। एजुकेसन इन्टरनेशनलको चाहिँ धेरै मान्छेहरुसँग इन्टरेक्सन भयो, वर्ल्ड टिचर चाहिँ एउटा कम्युनिटीसँग चाहिँ मेरो इन्टरेक्सन भयो, मेरो चाहिँ एक्सपोजर बढ्यो, म जस्तै धेरै टिचरहरुको एक्सपोजर बढ्यो। कति धेरै फन्डिङ गरेको छ चाहिँ एजुकेसन इन्टरनेशनलले। नेपाल राष्ट्रिय शिक्षक संगठनको कुमारी पार्टीमा चाहिँ त्यहाँ अहिले क्यास्पियन भ्याली कलेज भन्ने चल्छ, त्यसले मासिक 2-3 लाख कति भाडा तिर्छ शिक्षक संगठनको घरलाई। नर्वेजियनहरुले जग्गा किनिदिएको, घर बनाइदिएको र त्यहाँ बनेको चाहिँ अलिकति स्रोत जुटाएर घर बनाएकोले चाहिँ सारा शिक्षक संगठनको चाहिँ पुरै खर्च चलिराखेको छ मजासँग। त्यत्रो अन्तर्राष्ट्रिय चाहिँ सहयोग भएको छ र नेपाल शिक्षक संघ चाहिँ इफ्टुको सदस्य थियो, एनएनटीए चाहिँ नेपाल राष्ट्रिय शिक्षक संगठन डब्ल्युसिओको सदस्य थियो, उनीहरु चार्टर्ड मेम्बर थिए। पछि चाहिँ दुईटै भइसकेपछि एजुकेसन इन्टरनेशनलका चाहिँ यो एनएनटीए र एनटीए अर्थात् नेपाल शिक्षक संघ र नेपाल राष्ट्रिय शिक्षक संगठन दुईटै एजुकेसन इन्टरनेशनलका सदस्य भए। अरु चाहिँ देशमा जति पनि नेपालका शिक्षक संगठनहरु छन् ती सबै चाहिँ एजुकेसन इन्टरनेशनलका सदस्य छैनन्। अरु देशमा पनि त्यस्तै छ, कतिपय देशहरु चाहिँ यो एजुकेसन इन्टरनेशनल यो एनजिओ जस्तो हो भन्ने मान्यता छ कसैको, कसैले चाहिँ यो साम्राज्यवादीहरुको चाहिँ एउटा चाहिँ विस्तार रूप हो, यो अन्तर्राष्ट्रिय एनजिओ जस्तो हो भन्ने चाहिँ मान्यता बोक्या होला, कसैले के बोक्या होला, बेग्ला बेग्लै दृष्टिकोण होलान् र तर चाहिँ यसमा चाहिँ कसैले मैले भने नेपालका राष्ट्रिय के अरे यो स्कुलको टिचरहरुको संगठन हो भनेर चाहिँ नेपालमा चाहिँ यो प्राध्यापक संघ योसँग जोइन गर्नमा सहमत भएन। तर चाहिँ यसले चाहिँ रिकमेन्डेसन कन्सर्निङ स्ट्याटस अफ हायर एजुकेसन टिचिङ प्रोफेसनको लागि पनि 1997 मा बनाएर 2016 मा फेरि दुईटै रिकमेन्डेसनहरुलाई चाहिँ रिभ्यू गरेर अपडेट पनि गरेको छ। र यसमा के छ भन्दा चाहिँ यो चाहिँ 1997 मा जे बन्या छ यसले चाहिँ पनि उही 1966 को कुराहरुलाई चाहिँ विशेष गरी हायर एजुकेसनसँग सम्बन्धित बनाएर चाहिँ एप्लिकेशन्स अफ द रिकमेन्डेसन कन्सर्निङ टिचर्स पर्सनल भनेर सीआरटी चाहिँ यसले चाहिँ अर्को चाहिँ बनाएको छ भन्ने चाहिँ अर्को एउटा लिटरेचरको चाहिँ मैले चर्चा गरे। मैले एजुकेसन इन्टरनेशनल एआई को चर्चा गरेका थिएँ। एआई इज अ ग्लोबल युनियन फेडरेसन अफ टिचर्स ट्रेड युनियन कन्सर्निङ अफ 403 members organizations in 178 countries and territories that represents over 32 million education personnel from preschool to university. This makes it the largest sectoral global union federation. यो बाहेक पनि चीनका, रुसका, कतिपय देशका चाहिँ भियतनामका, कतिपय उत्तर कोरियाका कतिपय टिचरहरु चाहिँ विशेष गरी कम्युनिस्ट कन्ट्रीका टिचरहरु चाहिँ यसरी चाहिँ वर्ल्ड चाहिँ यो एजुकेसन इन्टरनेशनलमा यो विश्व शिक्षक महासंघमा यो ट्रेड युनियन इन्जोय गर्न अहिले पनि चाहिँ अनुमति प्राप्त छैन उनीहरुलाई। अब त्यसको अब
तर के अवस्था छ त विश्वमा, स्ट्याटस अफ टिचर्स चाहिँ कस्तो छ त भन्ने विषयमा यहाँ मैले एउटा चार्ट चाहिँ यो शिक्षक मासिकमा पनि प्रकाशित भएको थियो, यो अन्तर्राष्ट्रिय उसबाट हेरे हो। यसले केही चाहिँ ऊ बनाएर इन्डिकेटरका आधारमा हेर्दाखेरि यसले चाहिँ यो चित्रको आधारमा 35 राष्ट्रको चाहिँ सम्मान सूचकमा सबैभन्दा माथि रहेको चीन। मैले अघि ट्रेड युनियन राइट चीनमा छैन। चीनमा ट्रेड युनियन राइट प्रयोग गर्दाखेरि स्कुलको मात्रै युनियन हुन्छ, जिल्लाको अथवा चाहिँ एउटा चाहिँ स्टेटको वा देशको पनि चाहिँ हुँदैन चाहिँ युनियन, स्कुलको मात्रै युनियन हुन्छ। तर एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा संस्थाले अध्ययन गर्दाखेरि 35 राष्ट्रमा चाहिँ एउटा सूचक, मैले अहिले त्यहाँ चार्ट चाहिँ पढ्न अलि गाह्रो भयो मलाई, त्यो अर्को चाहिँ चार्टमा पढौँला। त्यो चाहिँ गर्दाखेरि सबैभन्दा माथि चाहिँ चीनले 100 पूर्णाङ्कमा 100 नै अङ्क ल्याएको छ। त्यसले चीनमा चाहिँ टिचरको स्ट्याटस त्यति राम्रो मानिन्छ। अब यो लेखेको मात्रै कुरा होइन, म एउटा चाहिँ आफूले भोगेको कुरा। म यो 2019मा कोभिड हुनुभन्दा पहिले चाहिँ 2 महिना 1 महिना अगाडि म चीनमा थिएँ। म त्यहाँ 1-1.5 महिना चाहिँ लामो भ्रमण गरेँ, बसेँ। मेरो छोरा त्यहाँ टिचिङ जबमा छ र ऊ चाहिँ नेपाल आउन, अमेरिका जान, बेलायत जान कहीँ जान मान्दैन। उहाँ चाहिँ टिचिङ जबमा छ र नेपालको उसले अस्ति मैले सुनाएको नेपालको करिब चाहिँ 6.5 लाख रुपियाँ जति, 6 लाख भन्दा प्लस केही, नेपाली 6 लाख रुपियाँ प्लस बराबरको चाहिँ तलब चाहिँ उसले त्यहाँ गेन गर्छ। अनि सेभिङ पर्सेन्ट कति छ भन्दा एटलिस्ट पनि चाहिँ 50% चाहिँ सेभिङ हुन्छ। भनेपछि त्यो इन्कम र त्यो सेभिङको रेसियो चाहिँ, जापानमा पनि स्यालेरी राम्रो छ टिचरहरूको, तर इन्कम र सेभिङको रेसियो त्यस्तो छैन जापानमा। जापान चाहिँ अझ टोकियोतिर त संसारको सबभन्दा महँगो सहर मानिन्छ। त्यही क्वालिटीको लाइफ बिताएर चाहिँ चीनमा चाहिँ सेभिङ चाहिँ कमसेकम चाहिँ 3 लाख भन्दा बढ्ता चाहिँ सेभिङ हुन सक्छ एउटा टिचरले चाहिँ। र त्यो फेरि टिचिङ जब चाहिँ अझ इङ्ग्लिस पनि आजकल चाहिँ चिनियाहरू चाहिँ इङ्ग्लिस पढ्न चाहनेहरू पनि प्रशस्त भएको छ र अझ इङ्ग्लिस पनि चाइनिज भाषा पनि बोल्न सक्ने मान्छेलाई त चीनमा जस्तो चाहिँ टिचिङ जबको चाहिँ राम्रो अवसर संसारमा कहीँ पनि छैन। र यहाँ चाहिँ यो सर्वेले पनि यो स्ट्याटस कन्सर्निङ टिचर्स भनेर यहाँहरूले चाहिँ गुगलमा गएर खोज्दा पनि पाइन्छ र नेपालीमा पनि चाहिँ हाम्रो चाहिँ शिक्षक मासिकले प्रकाशित गरेकै तथ्याङ्क हो यो। र सबभन्दा राम्रो चाहिँ धेरै इन्डिकेटरका आधारमा चीनले चाहिँ 100 पूर्णाङ्कमा 100 नै ल्याएको। त्यसपछि चाहिँ मलेसिया, ताइवान, रसिया र इन्डोनेसिया छन्। यी मध्ये मलेसियाले 93.3, ताइवानले 70.2, रसियाले 65, इन्डोनेसियाले 62.1 अङ्क प्राप्त गरेका छन्। यसरी नाप्दाखेरि चाहिँ यो इन्डिकेटर के का आधारमा मानिएको छ भन्दा एउटा स्यालेरी, एउटा सम्मान, यो पोर्टफोलियो चाहिँ टिचरहरूलाई कहाँनिर राख्ने, राष्ट्रिय मान्यता क्रममा चाहिँ मर्यादा क्रममा कहाँनिर राख्ने भन्नेमा पनि छ। र यो अनि अर्को चाहिँ टिचर स्टुडेन्ट रेसियो, एउटा शिक्षकले चाहिँ कति पढाउने चाहिँ, कहीँ 1:20, कतै 1:12, कतै 1:24, 25। धेरै जसो देशहरूमा चाहिँ बिलो 25, 1:24, 25 चाहिँ असाध्यै धेरै हुनेमा जस्तो छ। र अब युएसए तिर पनि यो टिचर स्टुडेन्ट रेसियो त युएसए तिर पनि 1:20 त्यही वरिपरितिर धेरै छ। र अब अलि टिचर स्टुडेन्ट रेसियो चाहिँ बढ्ता भएको चाहिँ इन्डिया, अब नेपाल जस्ता केही देशहरू छन् जसले यो सूचाङ्कमा 100मा केवल 1 अङ्क प्राप्त गर्ने ब्राजिल। अन्तिम 5मा परेकाहरू मध्ये बाँकी 4 देशमा तलबाट क्रमशः इजरायल, इटाली, घाना र अर्जेन्टिना, जहाँ चाहिँ अब तल चाहिँ 5औं के अरे यो 35 मध्ये तलको 5मा पर्छन्। अब यो हाम्रो चाहिँ नेपाल चाहिँ यो 35 भित्र छैन, यो सर्वे गरेकै भित्र पर्दैन। अब भनेपछि यो भन्दा पनि यी चाहिँ राम्रा छन् भनिएको मध्ये सर्वे गरे हो यो है, नराम्रो त्यहाँको त के सर्वे गर्नु र सर्वे गर्न लायकै छैन भन्ने पनि कतै होला। त्यो सम्मान सूचकाङ्कमा छिमेकी देश भारत 58 अङ्कमा छ। भारत राम्रै रहेछ, 8औं स्थानमा छ भने, अङ्कका साथ 8औं स्थानमा छ भने देश भारत 58 अङ्कका साथ 8औं स्थानमा छ भने बेलायत 46.6 अङ्कका साथ 13औं र अमेरिका 39.7 अङ्कका साथ 16औं भएको छ भन्ने छ। यसको यो पुरै चाहिँ
चार्ट कसको कति अङ्क छ भन्ने 35वटा देशको चाहिँ यो छ। अब यहाँहरूले चाहिँ पछि चाहिँ त्यसलाई इन्लार्ज गरेर पढ्न सक्नुहुन्छ। त्यसपछि अब यो अघि मैले जुन चर्चा गरेका थिएँ विश्वका चाहिँ फेमस टिचर अर्गनाइजेसनहरू, एनएल नर्वेजियन टिचर सङ्गठन हो। यो 1892 मा बनेको, 1892 मा चाहिँ बनेको, असाध्यै स्ट्रङ चाहिँ हो। त्यहाँको चाहिँ नर्वेमा मोर देन 70% टिचरहरू महिला हुन्छन् र नर्वेमा यो फेरि टिचिङ जबमा टिचरको सेटिस्फ्याक्सन लेभल पनि हाई छ र त्यहाँ चाहिँ वास्तवमा चाहिँ यो महिलाहरूकै पेसा भन्ने चाहिँ पनि मान्यता छ। बहुत पुरुषहरू कम छन्। एजुकेसन इन्टरनेसनलको मिटिङमा आउँदाखेरि पनि, कन्फरेन्समा आउँदाखेरि पनि धेरैजना चाहिँ महिलाहरू नै हुन्थे। क्यानेडियन टिचर्स फेडरेसन यो 1920 मा बनेको हो। यो एकदमै स्ट्रङ ट्रेड युनियन हो। त्यहाँ एयु मैले अहिले जस्तो कुरा गरेँ 1926 यो विश्वको असाध्यै चाहिँ बलवान चाहिँ ट्रेड युनियनमा मानिन्छ। जेटियु जापानिज टिचर्स युनियन हो। एआइपिटिएफ यो इन्डियाको अल इन्डिया के भन्छ टिचर्स फेडरेसन हो यो। अनि डब्लुसिओटिपी र इक्यु मिलेर चाहिँ इआई बनेको हो। र अब यो कुरा चाहिँ यो विश्व शिक्षकहरूको इतिहास र विश्वमा कस्तो छ स्यालेरीको हिसाबले यो। अब यो बाहेक चाहिँ माथिको चाहिँ त्यो चार्टमा चाहिँ गरेकोमा शिक्षकहरू सिङ्गापुरको चाहिँ टिचिङ जब राम्रो मानिन्छ, दक्षिण कोरियामा चाहिँ टिचिङ जब राम्रो मानिन्छ, अनि मलेसियामा चाहिँ टिचिङ जब मानिन्छ। मलेसियामा त एउटा गजबको कुरा के छ भन्दा मलेसियाको यो स्वतन्त्र भएपछिको चाहिँ एउटा इतिहास कस्तो छ भन्दा टिचिङ जबमा नभएको मान्छे शिक्षा मन्त्री भएकै छैन त्यहाँ। त्यहाँको शिक्षकहरूले बताएको र उनीहरूले लिटरेचर पनि हामीलाई कतै देखाएको थिए। र शिक्षा मन्त्री नभएको मान्छे त्यहाँ चाहिँ प्राइम मिनिस्टर पनि भएको छैन भनेर सुनाउँथे हामीलाई। त्यहाँको सबै चाहिँ इतिहास चाहिँ त अब उनीहरू त्यहाँको टिचरहरूले सुनाएको। र टिचिङ जबलाई चाहिँ असाध्यै चाहिँ मलेसियामा पनि अहिले चाहिँ साह्रै राम्रो मानिन्छ भनेर चाहिँ त्यहाँकोले भन्छन्। सिङ्गापुरमा त चाहिँ टिचिङ जबमा चाहिँ मान्छेले प्रवेश गर्दाखेरि राम्रो चाहिँ डक्टर त्यति बेलै पनि यो डक्टर इन्जिनियर हुनुभन्दा टिचिङ जबमा जान मान्छेहरू चाहिँ टिचिङ जबमा चाहिँ प्रवेश पायो उनीहरू भने बाबुआमा पनि धेरै खुसी हुन्छन् भनेर हामीलाई त्यहाँको टिचरहरूले सुनाउँथे। दक्षिण कोरियामा पनि चाहिँ राम्रो मानिन्छ। र केही देशहरूमा चाहिँ अहिले यो टिचरको चाहिँ जस्तो अघि मैले चीनको कुरा गरेँ, चीनमा पनि प्राइभेट स्कुलहरू चाहिँ रहेछन्। म त्यहाँ गएको बेला पनि हेरेँ त्यहाँको त्यस्तो त्यहाँको चाहिँ ट्रेड युनियनमा भाग लिने। अब ताइवानमा चाहिँ हामी गयौँ, त्यहाँ चीनमा पनि टिचर अर्गनाइजेसनहरूले चाहिँ हामीलाई बोलाउँछन्, बेला बेलामा चाहिँ हामी त्यहाँ जान्छौँ, इन्ट्रेक्सन हुन्छ। उनीहरूले चाहिँ नेपाली टिचरहरूसँग काम गर्छन्। तर चाहिँ त्यहाँ कस्तो छ भन्दा त्यो गभर्मेन्टको सहयोगी संस्थाको रूपमा हुन्छन् टिचर युनियन। जस्तो यहाँ चाहिँ सरकारको विरुद्धमा चाहिँ हडताल नारा जुलुस गर्ने हुन्छ, त्यस्तो चाहिँ त्यहाँ अधिकार प्राप्त हुँदैन। तर त्यो अधिकारै प्रयोगै गर्नु पर्दैन भन्छन् त्यहाँका टिचरहरू। सरकारले चाहिँ बरु चाहिँ टिचरहरूले के गर्छन् भन्दा राजनीतिक दलहरूसँग नेताहरूसँग लबिङ गरेर टिचरहरूको चाहिँ यो चाहिँ कुराहरू पुगेन, बजेट पुगेन, यसले बढाउनु पर्यो भनेपछि चाहिँ उनीहरू चाहिँ तुरुन्तै कन्भिन्स हुन्छन् र शिक्षामा चाहिँ अब 2 वर्ष अगाडि चाहिँ एकदमै ठुलो बजेट बढाए उनीहरूले। र यो 2-4 वर्षको बिचमा एजुकेसन सिस्टममा पनि ठुलो परिवर्तन आयो र शिक्षकको स्ट्याटसमा पनि ठुलो परिवर्तन आयो भनेर चाहिँ गत वर्ष चाहिँ 11-19 मा म त्यहाँ गएको बेला बताउँथे र मेरो छोराले पनि त्यहीँको टिचर भएको हुनाले उसले बतायो। अनि प्राइभेट स्कुलहरू पनि छन्। यो के हो किन हो भन्दाखेरि प्राइभेट स्कुलहरू चाहिँ त्यहाँ किन माग गरियो भनेर भन्दाखेरि किन चाहिँ उ भयो भन्दा जस्तो चाहिँ सरकारी स्कुलमा 9 बजेदेखि 4 बजेसम्म छ हैन। सरकारी स्कुलले क्वालिटीको विषयमा चाहिँ नो कम्प्रोमाइज, प्राइभेट होस् सरकारी होस् एउटै हो। तर सरकारी स्कुलमा 9 बजेदेखि 4 बजेसम्म स्कुल चल्छ। अब मान्छे चाहिँ व्यस्त जीवन भयो, धेरै ठाउँमा काम गर्छ, बच्चालाई चाहिँ 7 बजे स्कुल पठाउनु पर्यो। बेलुका 4 बजेसम्मको सट्टा बेलुका 6 बजेसम्म 7 बजेसम्म स्कुलमा चाहिँ बच्चा राख्नु पर्यो, एडिसनल टाइम राख्नु पर्यो। सरकारी स्कुलले चाहिँ त्यो सुविधा चाहिँ दिन नसक्ने भए हुनाले त्यो एडिसनल टाइम राख्नको लागि प्राइभेट स्कुल चाहिँ अभिभावकहरूको चोइसमा पर्यो। अरू कुनै कारणले चाहिँ होइन भन्ने चाहिँ एउटा मेरो चाहिँ अनुभवले चाहिँ त्यो पायो। र अर्को चाहिँ यस्ता कतिपय देशहरू जस्तो चीन जस्तै देशहरू, चीनमा टिचरले कहिले ट्युसन पढाउनु पाइँदैन।
कोचिङ पढाउन पाइँदैन। तर